नमस्ते सबैजनालाई न्यू एरा लिगल हब्सको नियमित प्रसारण हुने एजुकेसनल सिरिजमा स्वागत छ। हिजो हामी कानुनका विषयमा अध्ययन गर्यौं, जसमा कानुनको उत्पत्ति र कानुनका विषयमा विभिन्न दार्शनिकहरूले दिनुभएको परिभाषाका बारेमा अध्ययन गर्यौं। आज दोस्रो दिन हामी कानुनका विशेषताका बारेमा अध्ययन गर्दैछौँ, जसमा कानुन अन्य विषयभन्दा भिन्न किन छ र अरू विषयका तुलनामा कानुनका विशेषता के छ भन्ने विषयमा आजको क्लास हुनेछ। आज हामी कानुनका विशेषताका बारेमा अध्ययन गर्छौँ। कानुनका विभिन्न विशेषता मध्ये हामी केही प्रमुख विशेषतालाई यहाँ छोटकरीमा चर्चा गर्छौँ। हामी कानुनको पहिलो विशेषता अन्तर्गत डाइनामिक नेचर अफ ल भन्ने कुरा हेर्छौँ, जसलाई हामी परिवर्तनशील कानुनको एउटा लक्षण अथवा यसको क्यारेक्टर अथवा यसको विशेषता जे तरिकाले बुझ्छौँ। जसरी समाज परिवर्तन छ, समाज परिवर्तनसँगै कानुन परिवर्तन छ। समाजले कानुनलाई परिवर्तन गरेको हुन्छ, कानुनले समाजलाई पनि परिवर्तन गरेको हुन्छ। जस्तो उदाहरणका निम्ति कानुन अनुसार समाज बनाउनु र समाज अनुसार कानुन बनाउनु यो डाइनामिक नेचर अफ ल अन्तर्गत पर्छ। जस्तै कुनै समाजमा आजभन्दा विगतमा सती प्रथालाई एक्सेप्टेबल लको रूपमा मानिँदै आएको अवस्थामा अहिलेको अवस्थामा सती प्रथा जस्तो विशेषतालाई, सती प्रथा जस्तो प्रचलनलाई एउटा जघन्य अपराधका रूपमा लिइन्छ। यसले कानुनले समाज र समाजले कानुन परिवर्तन गर्छ भन्ने कुरालाई डाइनामिक नेचर अफ लबाट बुझ्न सकिन्छ। दोस्रो छ जस्टिस प्रोभाइडिङ। अङ्ग्रेजीमा एउटा भनाइ छ, जस्टिस इज द गोल अफ ल भन्छ, हैन, प्रोभाइडिङ जस्टिस इज द मोटो अफ ल भन्छ। कानुनको मुख्य उद्देश्य भन्नु नै न्याय प्रदान गर्नु हो। कानुन समाजमा भएको अन्यायलाई, इनइक्वालिटीलाई, असमानता जस्ता विभेदहरूलाई चिर्दै सभ्य समाजको निर्माणमा एउटा न्यायसङ्गत समाजलाई एउटा सभ्य वातावरणमा अगाडि बढाउनका लागि समाजमा कानुनले महत्त्वपूर्ण भूमिका खेल्छ। यस अर्थमा जस्टिस प्रोभाइड गर्नु, न्याय प्रदान गर्नु अथवा न्यायसङ्गत समाजको निर्माण गर्नु नै वास्तविक अर्थमा कानुनको उद्देश्य हो र यही उद्देश्यमा टेकेर कानुन निर्माण गरिएको हुन्छ, जसमा त्यसमा विभिन्न पद्धतिबाट यो विधि अपनाइन्छ, जसमा विभिन्न प्रकारका पनिसमेन्ट सिस्टमदेखि लिएर हैन कस्टमलाई कसरी चाहिँ अप्लाइड गर्ने, त्यसमा स्याङ्सनका कुराहरूदेखि लिएर यी सम्पूर्ण कुराहरूको एउटै मात्र उद्देश्य भनेको कानुनलाई व्यवहारमा लागू गर्नु र सभ्य समाज निर्माण गर्नु, न्यायोचित समाजको निर्माण गर्नु भएकोले जस्टिस प्रोभाइडिङ इज द नेक्स्ट क्यारेक्टरिस्टिक्स अफ ल भनेर हामी बुझ्न सक्छौँ। अर्को क्यारेक्टरिस्टिक्स, अर्को विशेषता अन्तर्गत हामी कानुनलाई इम्पार्सियल नेचर अफ ल भन्छौँ, जसलाई हामी नेपालीमा भन्दा निष्पक्ष व्यवहार भन्छौँ। कानुन कुनै एउटा व्यक्ति विशेषका लागि, कुनै एउटा वर्ग समुदायका लागि अथवा भनौँ कुनै एउटा स्वार्थ समूहका लागि नबनाइएको भएर समग्रमा सम्पूर्ण नेपाली जनता अथवा कुनै एउटा निश्चित टेरिटोरीभित्र बसोबास गर्ने ती तमाम व्यक्तिहरूका निम्ति बनाइएको हुन्छ, जसमा सामाजिक भावना निर्माण गरिएको हुन्छ। नेपालको सन्दर्भमा नेपालको संविधान 2072 को प्रस्तावनामा, जसलाई हामी अङ्ग्रेजीमा प्रिएम्बल भन्छौँ, त्यसमा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाको जुन अवधारणा लिएको छ, यसले पनि कानुन वास्तवमै निष्पक्ष व्यवहारमा आधारित रहेको हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यसमा विभिन्न इक्जाम्पलहरू दिँदै गर्दा संविधानमा व्यवस्था गरिएका सोसियल जस्टिसका अधिकारहरू, सोसियल सेक्युरिटीका कुराहरू, ती कुराहरूले वास्तवमै कानुन कुनै एउटा वर्ग समुदायका निम्ति मात्रै नभएर समाजमा पछाडि परेका ती तमाम वर्ग समुदायलाई एउटा फ्रन्ट लाइनमा लिएर आउने विभिन्न भावना र विभिन्न नीति र सङ्गत सहित अगाडि आएको हुनाले यसलाई हामी इम्पार्सियल नेचर अफ ल भनेर बुझ्छौँ। अर्को छ कमान्डिङ नेचर, बाइन्डिङ नेचर, म्यान्डेटरी नेचर, अथवा हामी जसरी पनि बुझ्न सक्छौँ मान्नै पर्ने, नमानिकन सुखै नहुने। कानुन, हामी कानुनको हिजोको क्लासमा कानुन विभिन्न तौर र तरिकाबाट निर्माण भए, कानुन चाहिँ कसरी आए भन्ने कुरा अध्ययन गर्दा विभिन्न दार्शनिकहरूका आफ्ना आफ्ना विविध धारणाहरू अनुसार कसैले कानुनलाई सम्प्रभुता, सोभरेन अथोरिटीबाट आयो भन्नुभयो, कसैले भगवानबाट गड गिफ्टेड भन्नुभयो, कसैले चाहिँ समाजबाट निर्माण भएको भन्नुभयो, त कसैले विभिन्न प्रथा र परम्पराका आधारमा कानुनको निर्माण भए भन्ने कुरा व्यक्त गर्नुभयो। तथापि यी सम्पूर्ण कुराहरू कानुन जसरी निर्माण भएका भए तापनि अथवा कानुनलाई जसरी उत्पत्ति गराइएका भए तापनि ती सम्पूर्णमा एउटा कुरा चाहिँ कमन हुन्छ,
जसलाई हामी कमान्डिङ नेचर अथवा बाइन्डिङ नेचर अथवा म्यान्डेटरी नेचर अफ ल भन्छौँ। जस्तै एउटा इक्जाम्पलको लागि कुनै एउटा सजाय गर्यो भने, जस्तै सम्प्रभुताकै इक्जाम्पल लिगौँ, सोभरेन अथोरिटीले बनाएको कुनै पनि एउटा रुललाई हामी कमान्ड भन्छौँ। त्यो हाम्रो लागि आदेश हो र त्यो चाहिँ मानिएन भने, त्यसको विरुद्धमा गइयो भने चाहिँ सर्टेन सजायको व्यवस्था गरिएको हुन्छ। कुनै एउटा निश्चित सजायको व्यवस्था गरिनुले कानुनलाई मान्नै पर्ने बाध्यात्मक परिस्थितिको सिर्जना गर्छ। यसरी कानुनका विविध विशेषता अन्तर्गत कमान्डिङ नेचर अफ ल पनि एउटा महत्त्वपूर्ण फिचर्स अथवा क्यारेक्टरिस्टिक्स अफ ल हो भनेर हामी बुझ्न सक्छौँ। ठिक छ। अर्को क्यारेक्टरिस्टिक्स अफ विशेषता, कानुनका विशेषताका बारेमा अध्ययन गर्दै गर्दा यसले कस्टमरी सोसियल भ्यालुज भन्ने कुरालाई पनि हामी नकार्न सक्दैनौँ, जसमा कानुनले कस्तो परिकल्पना गरेको हुन्छ भन्दा कानुन बन्दै गर्दा समाजमा विगतमा चल्दै आएका विभिन्न नीति, समाजका मूल मर्म र भावनाका विपरीतमा गएर कानुनको निर्माण हुन सक्दैन भन्ने कुरालाई हामी अध्ययन गर्छौँ। यसमा विशेष गरेर यस पछाडिको क्लासमा स्कुल अफ लका बारेमा अध्ययन गर्दा हामी हिस्टोरिकल स्कुल अफ ल भन्ने पढ्छौँ, जसमा हामी स्याभिग्नी, डुगिट लगायतका विभिन्न फिलोसोफरहरू, जसमा सर हेनरी म्यान लगायतका विभिन्न फिलोसोफरहरूका बारेमा अध्ययन गर्छौँ। उहाँहरूको परिभाषाका आधारमा समाजलाई कसरी गाइडेड गरेको छ, सोसियल भ्यालुलाई, कस्टमरी भ्यालुलाई, प्रथाजन्य कानुनलाई कसरी कानुनको स्रोतको रूपमा लिगिएको छ भन्ने कुरालाई हामी विस्तृत रूपमा अध्ययन गर्छौँ। र त्यो अध्ययनमा, त्यो एपिसोडमा पनि हामी कानुनका विशेषताका बारेमा थप परिष्कृत रूपमा चाहिँ बुझ्ने मौका पाउँछौँ। ठिक छ। अर्को छ कानुनको नेचर अन्तर्गत ब्रोड, होइन, कानुनको क्यारेक्टर, कानुनको फिचर कुनै एउटा निश्चित दायराभित्र, निश्चित अर्थभित्र सीमित राख्न सकिँदैन। यसको फिचर्स भनेको ब्रोड फिचर्स हुन्छ। भन्नुको अर्थ यसको दायरा भनेको असीमित हुन्छ। त्यही असीमित दायराको कारणले गर्दा आज विश्वमा लको छुट्टै युनिभर्सिटी खुलेको छ, ललाई एउटा छुट्टै डिसिप्लिनको रूपमा अध्ययन गराउन थालिएको छ। कानुनको परिभाषालाई जसरी एउटा निश्चित परिभाषामा सीमित गर्न सकिँदैन, त्यस्तै गरी यसको विशेषतालाई पनि निश्चित परिभाषा गर्न सकिँदैन। जस अन्तर्गत एनालाइटिकल फिलोसोफीबाट हेर्छौँ, हामी एउटा फिलोसोफिकल एस्पेक्टबाट हेर्छौँ, अर्को नेचुरल एस्पेक्टबाट हेर्छौँ, त्यस्तै इकोनोमिक एस्पेक्ट लगायत विभिन्न एस्पेक्टबाट हेर्छौँ। यसमा कानुनलाई हामी एउटा निश्चित विषयसँग मात्रै तुलना नगरी यसका विभिन्न डिसिप्लिन जस्तै ल एन्ड सोसल, ल एन्ड इकोनोमिक्स, ल एन्ड पोलिटिक्स, ल एन्ड नेचर, होइन, ल एन्ड फिलोसोफी, ल एन्ड साइकोलोजी जस्ता विभिन्न विधाहरूमा चाहिँ कानुनले कसरी भूमिका खेलिरहेको छ भन्ने कुरा हामी विस्तृत रूपमा यसपछिका क्लासमा अध्ययन गर्ने नै छौँ। तथापि अहिलेलाई हामीले छोटकरीमा के भनेर बुझौँ भन्दा, जसरी कानुनको परिभाषा एउटा निश्चित छैन, त्यस्तै कानुनले समाजमा हुने, विद्यमान हुने विभिन्न विषयसँग कसरी चाहिँ भूमिका खेलिरहेको छ, कसरी चाहिँ यसको सम्बन्धन छ भन्ने कुरा एउटा निश्चित अर्थमा, निश्चित शब्दमा, अझ भनौँ निश्चित प्याराग्राफमा, निश्चित बहसमा गर्न नसकिने भएको कारणले गर्दा यसको दायरा, यसको चाहिँ ब्रोड एस्पेक्ट छ भन्ने कुरालाई कानुनको अर्को महत्त्वपूर्ण विषयमा चाहिँ कानुनको महत्त्वपूर्ण विशेषतामा हामी अध्ययन गरौँ। हामी कानुनको अर्को विशेषतामा स्याङ्सनिङ नेचर अफ ल पढ्छौँ। म यसलाई तपाईँलाई एउटा थोरै इक्जाम्पलबाट बुझाउन चाहेँ। नेपालको मुलुकी अपराध संहिताको परिच्छेद नम्बर 20 मा चोरी तथा डाका सम्बन्धी कसुरको व्यवस्था गरिएको छ, जसको दफा 242 ले भन्छ, सरकारी वा सार्वजनिक सम्पत्तिको चोरी गरेमा त्यसमा 2 वर्षदेखि 7 वर्षसम्म कैद र 20,000 रुपैयाँदेखि 70,000 रुपैयाँसम्म सजायको व्यवस्था गरिएको छ। यसको अर्थ के हो त भन्दा, यो एउटा तपाईँलाई प्रतिनिधि इक्जाम्पलको रूपमा भयो, होइन। यस्तै गरी कानुनले चाहिँ विभिन्न विधामा विभिन्न कसुरहरूको निर्धारण गरेको हुन्छ र त्यो कसुरहरूको व्यवस्थापनसँगै ती कसुरहरू गरेमा कति मात्रामा सजाय हुने भन्ने कुरा एउटा निश्चित सजायको पनि परिकल्पना गरेर तोकिदिएको हुन्छ। त्यही आधारमा समाजमा अपराधहरूको छिनोफानो र त्यसका सजायहरूको निर्धारण गरिन्छ। यसरी कानुनले सजायको व्यवस्था गर्ने मात्र होइन कि ती सजायहरू गरिएमा, ती सजायहरू भएमा र ती घटनाहरू घटेमा त्यससँग चाहिँ कस्तो सजाय दिने भन्ने व्यवस्था पनि स्पष्ट रूपमा गरेको हुन्छ। त्यो भएर हामी यसमा स्याङ्सनिङ नेचर अफ ल भनेर पढ्छौँ। त्यस्तै अब हुन त कानुनका विभिन्न विशेषताहरू छन्, तर महत्त्वपूर्ण मध्येका पनि हामीले बनाएकोमा टेरिटोरियल नेचर अफ ल आजको अन्तिम छ, ध्यान दिनुहोला। टेरिटोरियल अन्तर्गत हामी भौगोलिक विशेषता भनेर पढ्छौँ। जसरी
टेरिटोरियल भनेको हामीले भूगोलसँग अध्ययन गर्छौँ, त्यस्तै हामीले के बुझौँ भन्दा जसरी कानुन समाज अनुसार परिवर्तन हुन्छ, जसरी कानुन देश अनुसार परिवर्तन हुन्छ, जसरी कानुन हरेक कानुनी प्रणाली हैन लिगल सिस्टम अनुसार फरक हुन्छ, त्यस्तै कानुन कुनै एउटा निश्चित समूहका लागि कानुन हुन सक्छ भने त्यही समूहका लागि त्यो कानुन नहुन पनि सक्छ। अझ भनौँ सठिक अर्थमा भन्दा कानुन कुनै पनि देश, कुनै पनि परिवेश, कुनै पनि भूगोल अनुसार कानुन फरक फरक हुन्छ भन्ने कुरालाई हामी बुझौँ। जस्तै मैले इक्जाम्पलको रूपमा दिँदाखेरि मानिलिउँ कुनै एउटा देश छ, त्यो देशले गाँजा खेतीलाई एउटा वैधानिक रूपमा मान्यता दिएको छ भने त्यो देशमा गाँजा खेती गर्नु कानुन सङ्गत भयो, त्यसमा उनीहरूलाई सजायको व्यवस्था गरिएको हुँदैन भनी अहिलेको जति बेला म यो भिडियो बनाउँदैछु, जति बेला म बोल्दैछु, यो परिप्रेक्ष्यसम्म नेपालमा गाँजा खेतीलाई वैधानिकता नदिएको अवस्थामा गाँजा खेती र गाँजा खेतीसँग गरिने जुनसुकै क्रियाकलापहरू नेपालको कानुनले सजायको व्यवस्था गरेको छ। यो भन्नुको अर्थ के भयो भन्दा एउटै कुरा, एउटै क्रियाकलाप, एउटै एक्सन, एउटै एक्टिभिटिज पनि हैन कुनै समाजका लागि चाहिँ त्यो एक्सेप्टेबल भयो, कुनै लले चाहिँ त्यसलाई एग्री गर्यो भने कुनै लले चाहिँ त्यसलाई डिनाइ गर्छ र स्याङ्सनको व्यवस्था गर्छ। यस कारणले गर्दा एउटै कुरा पनि समय सापेक्ष र भौगोलिक विशेषता अनुसार फरक फरक हुन्छ। यो पनि कानुनको एउटा विशेषता अन्तर्गत हामी अध्ययन गर्छौँ। यसरी आज हामीले मोटामोटी कानुनका फिचर्स अथवा कानुनका विशेषताका बारेमा अध्ययन गऱ्यौँ। यससँगै आजको हाम्रो एपिसोड 2 सकिएको छ। भोलि हामी यो बाहेक अन्य विषयमा एजुकेसनल सिरिज लिएर अगाडि आउनेछौँ। तबसम्मका लागि न्यू एरा लिगल हब एजुकेसनल सिरिजलाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको घन्टी बजाउनुहोला र अन्य विविध विषयमा जानकारीका लागि हामीलाई सल्लाह सुझाव र कमेन्टमा तपाईँहरूले इच्छा आएको भिडियो सल्लाह सुझाव दिनुभएमा हामी त्यसमा पनि भिडियो बनाएर हजुरलाई सहयोग गर्ने जमर्को गर्नेछौँ। हामीलाई सहयोग गर्नुहुने न्यू एरा लिगल इन्स्टिट्युट एन्ड रिसर्च सेन्टर पुतली सडक काठमाडौँलाई हार्दिक आभार व्यक्त गर्दछौँ। हस्, धन्यवाद।